नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 5 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावमा खटिएका सुरक्षाकर्मीको ज्यान गएमा आश्रित परिवारले 20 लाख रुपैयाँ आर्थिक सहायता पाउने, प्रचारका क्रममा सगुन भन्दै विष खुवाउने घटना भइरहेकाले सचेत रहन प्रहरीको आग्रह। बंगालको खाड़ीमा उत्पन्न आसानी आँधीका कारण चुनावको दिन धेरै ठाउँमा पानी पर्ने सम्भावना, मतदान र चुनावी गतिविधिमा पर्न सक्ने असरबाट जोगिन सरकारलाई मौसमविदको आग्रह। वर्षा सुरु हुनु अघि नै मेलम्चीको पानी वितरण रोकिने, बर्खाभर बागमतीको पानी प्रशोधन गरेर वितरण गर्ने विषयमा छलफल चल्दै। हङकङको नयाँ नेतामा पूर्व सुरक्षा प्रमुख जोन ली चयन, चीनका कट्टर समर्थक लीको नेतृत्वको हङकङमा चीनिया नियन्त्रण अझै कठोर हुने सम्भावना। र खेलाडी र प्रशिक्षक विवादबारे छानबिन गर्न एन्फाद्वारा समिति गठन। आइपीएल क्रिकेटमा बेंगलोरले हैदराबादलाई हरायो, दिल्ली र चेन्नईको खेल चल्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्यसञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले पालिका चुनावको सुरक्षामा खटिएका सुरक्षाकर्मीको ज्यान गएमा आश्रित परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले गृहमन्त्री बालकृष्ण खाँडको प्रस्तावमा चुनाव अवधिभर सुरक्षामा खटिने म्यादी प्रहरी सहित सुरक्षाकर्मीको ज्यान गएमा उनीहरूका आश्रित परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सहायता नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीमा लागू हुनेछ। यस्तै बैठकले चुनावको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको सबै खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीको लागि प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार राशन भत्ता उपलब्ध गराउने पनि निर्णय गरेको छ। निर्वाचन आयोगले चुनावमा मत संकेत गर्न नसक्ने मतदाताको सहयोगी वारेस नभई सहयोगी मात्रै भएको स्पष्ट पारेको छ। दृष्टिविहीन वा मत संकेत गर्न नसक्ने किसिमको शारीरिक अशक्त
अशक्त भएको मतदाताले मत संकेत गर्ने बेलामा उसको साथमा परिवारको सदस्यलाई सँगै जान अनुमति दिने व्यवस्था छ। यस्तो व्यवस्था अनुसार गोप्य स्थानमा सँगै गएको व्यक्तिले मतदाताले भने अनुसारकै चिन्हमा मतदान मत संकेत गरिदिनुपर्ने आयोगले बताएको हो। मतदाताले सहयोगी लैजान अनुरोध गरेपछि मतदान अधिकृतलाई उपयुक्त लागेमा सहयोगी लैजान अनुमति दिन सक्ने, तर त्यो सहयोगीले नै मत दिने निर्णय गर्ने नभई सहयोगी मात्र हुने आयोगले निकालेको विज्ञप्तिमा उल्लेख छ। चुनावको समयमा प्रसाद वा सगुन भन्दै शरीरलाई हानि पुर्याउने खानेकुरा खुवाउने गरेको भन्दै प्रहरीले सचेत रहन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयले आज सार्वजनिक सूचना निकालेर राजनीतिक दलका नेता, उम्मेद्वार तथा कार्यकर्ताहरू प्रचार प्रसारका क्रममा घर दैलो कार्यक्रम गरिरहेको अवस्थामा नचिनेका मानिसले सगुन वा प्रसाद भन्दै खुवाएका अखाद्य वस्तुले बेहोस हुने र चक्कर लाग्ने लगायतका घटना भएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। यस्ता प्रकारका घटनाबाट सुरक्षित रहनका साथै कतै यस्ता घटना भएमा तत्काल प्रहरीलाई खबर गर्न पनि सूचनामा भनिएको छ। आज सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 मा वडा अध्यक्ष र सदस्य पदका उम्मेद्वारी दिएका उम्मेद्वारहरू मिठाई खाएपछि बिरामी परेका थिए। विभिन्न सञ्चार माध्यमले आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गरेको भन्दै निर्वाचन आयोगले ध्यानाकर्षण भएको जनाएको छ। कतिपय सञ्चार माध्यमले निर्वाचन आचार संहिता विपरीत विभिन्न दल र उम्मेद्वारका पक्ष वा विपक्षमा सामग्री प्रकाशन र प्रसारण गर्ने, जित वा हार निश्चित भन्ने आशयका सामग्री प्रकाशन र प्रसारण गर्ने, प्रचार प्रसारका क्रममा रहेका केही दल र उम्मेद्वारलाई मात्र स्थान दिने, अन्तर्वार्ता लिने क्रममा मुख्य उम्मेद्वार भनेर आफू खुशी कसैलाई बढावा गर्ने वा कोही उम्मेद्वारलाई कमजोर चित्रण गर्ने गरेको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। यसैबीच निर्वाचन आयोगले सत्तारूढ़ गठबन्धनमा रहेका दलहरू निकट पत्रकार र संगठनहरूसँग 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहितामा रहेको संचार प्रतिष्ठान, त्यसका कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था विपरीत काम गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। गठबन्धनमा आबद्ध दल निकट पत्रकारका संगठनले हिजो विज्ञप्ति निकालेर गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्नका लागि आग्रह गरेका थिए। उनीहरूलाई 24 घण्टाभित्र विज्ञप्ति हटाएर त्यही समयभित्र आयोगमा प्राप्त हुने गरी लिखित स्पष्टीकरण दिन निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान, संघीयता र लोकतन्त्रको रक्षाको लागि देशभर सत्ता गठबन्धनले जित्नुपर्ने जिकिर गर्नुभएको छ। सत्ता गठबन्धनले दाङमा गरेको चुनावी सभामा उहाँले पटक पटक संसद विघटन गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण गठबन्धन गर्नु परेको बताउनुभयो। उहाँले एमाले अध्यक्ष ओली प्रजातन्त्र, संसद र संघीयतावादी नभई एकतन्त्रीय शासन व्यवस्था लागू गर्न खोज्ने शासक भएको आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राजनीतिक दुर्घटनाबाट बचाउन सत्ता गठबन्धनलाई सफल पार्नुपर्ने जिकिर गर्नुभयो। यसैबीच सत्ता गठबन्धनले आजै पोखरामा गरेको आमसभामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ़ दल नेपाली कांग्रेसलाई दम्भ नराख्न आग्रह गर्नुभयो। उहाँले दम्भका कारण केपी शर्मा ओलीको विनाश भएको भन्दै दम्भ राखेमा कांग्रेसको पनि विनाश हुनुको विकल्प नभएको बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदको लागि आफ्नो पार्टी सिद्ध्याउन लागेको टिप्पणी गर्नुभएको छ। चितवनमा भएको चुनावी आमसभामा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पार्टी सिद्धिने अवस्थामा पुग्दा पनि कांग्रेस कार्यकर्ताहरू के हेरेर बसेका छन् भनेर प्रश्न समेत गर्नुभयो। माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि भरतपुर पुगेर आफ्नी छोरीलाई मत हाल्न कांग्रेस कार्यकर्तालाई धम्काउने काम गरेको भन्दै ओलीले निर्वाचन आचार संहिता विपरीत हुने गरी यसरी धम्काउन नपाउने तर्क गर्नुभयो। रूपन्देहीको एकमात्र उपमहानगरपालिका बुटौलमा चुनावी सरगर्मी निकै बढेको छ। एमाले उपाध्यक्ष तथा पूर्व मन्त्री विष्णु पौडेलको चुनावी क्षेत्र भएकाले पनि बुटौलको चुनावलाई चासोका साथ हेरिएको छ। बुटौलमा अघिल्लो चुनावमा एमाले प्रमुख उपप्रमुख सहित जित निकालेको थियो। बुटौलमा गठबन्धनको तर्फबाट प्रमुखमा नेपाली कांग्रेसका खेलराज पाण्डे र उपप्रमुखका एकीकृत समाजवादीका चीनबहादुर गुरूङ चुनावी मैदानमा हुनुहुन्छ। राष्ट्रिय जनमुक्ति पार्टीसँग तालमेल गरेको एमाले भने प्रमुखमा बाबुराम भट्टराई र उपप्रमुखमा सावित्रा अर्याललाई उम्मेद्वार बनाएको छ। सुनौ खेलराज पाण्डे र बाबुराम भट्टराईको चुनावी प्रतिबद्धता। सबैलाई नमस्कार। म खेलराज पाण्डे
बुटोलमा गठबन्धन दलको तर्फबाट मेयर पदको उम्मेद्वार। मेरो चुनाव चिन्ह रुख। मैले बुटोलमा निर्वाचित भए भने सबैभन्दा पहिला सुकुम्बासी र अवस्थित समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधान गर्नेछु। मैले बुटोलको राजमार्ग चौरादेखि लिएर बुटोलको चिडिया खोलासम्म जुन धुलामे र हिलामे सडक छ कालोपत्री गरेर तत्काल धुलो र हिलो रहित बुटोल बनाउनेछु। यसै गरी ज्योतिनगर पहिरोको अल्पकालीन र दीर्घकालीन व्यवस्थापन गर्नेछु। बुटोलमा रहेको मोतीपुर र तिनौ दानव कोरिडोर क्षेत्रबाट विस्थापित हुने 1500 घर परिवारलाई मैले बुटोल उपमहानगरपालिका भित्रै व्यवस्थापन गर्नेछु। मोतीपुर औद्योगिक क्षेत्रमा जुन 250 बिघा जग्गा औद्योगिक क्षेत्रमा परेर त्यहाँका जनता पीडित भएका छन् त्यो जग्गा उनीहरूलाई फर्काएर स्मार्ट औद्योगिक क्षेत्र निर्माण गर्नेछु। यसकारणले बुटोलमा सुशासन कायम गर्न भ्रष्टाचार मुक्त बुटोल बनाउनका लागि मलाई रुख चिन्हमा मतदान गरी एकपटक अवसर दिनुहुन सबैमा विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। नमस्कार, म बाबुराम भट्टराई। म नेकपा एमालेको तर्फबाट बुटोल उपमहानगरपालिकाको मेयरको उम्मेद्वार। बुटोल उपमहानगरपालिकालाई समृद्ध बुटोल बनाउने उद्देश्यका साथ अगाडि बढेको छु र यहाँ चाहिँ नि हामीले यो आर्थिक केन्द्र हो, त्यसैले चाहिँ नि यसलाई आर्थिक राजधानीको रूपमा हामीले विकास गर्दैछौँ। स्वास्थ्य, शिक्षा, पर्यटन, युवा उद्यमी लगायतका जुन कामहरू हाम्रा भइरहेका छन् ती कामहरूलाई हामीले निरन्तरता दिने, राम्रा कामहरू छन् तिनलाई हामीले चाहिँ नि सम्पन्न गर्ने काम गर्दैछौँ। अनि त्यसपछि अब योजना बनाएर उपमहानगरपालिकालाई देशकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा, विकसित नगरपालिकाको रूपमा मुहार फेर्ने गरी हामी अगाडि बढिरहेका छौँ। बुटोलको उज्यालो भविष्यको लागि मलाई मत दिएर विजय बनाउन हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिकाका मेयरका मुख्य प्रतिस्पर्धी खेलराज पाण्डे र बाबुराम भट्टराई। देशका 11 उपमहानगरपालिका मध्ये जनकपुर उपमहानगरमा पनि विभिन्न दलका उम्मेद्वार, नेता, कार्यकर्ता चुनावी प्रचार प्रसारमा व्यस्त छन्। गठबन्धनबाट लालकिशोर शाह, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट मनोज कुमार चौधरी, नेकपा एमालेबाट शिवशंकर शाह हिरा मेयरको प्रतिस्पर्धामा हुनुहुन्छ। सुनौ जनकपुर उपमहानगरपालिकाका प्रतिस्पर्धी उम्मेद्वार मनोज कुमार चौधरी र शिवशंकर शाह हिराको चुनावी बाचा र प्रतिबद्धता। नमस्कार, म मनोज चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जनकपुर धाम उपमहानगरपालिकाबाट मेयर पदको उम्मेद्वार। मेरो उम्मेदवारी चाहिँ जनकपुरलाई सफा सुग्घर हरियो जनकपुर बनाउनको लागि हो, जनकपुरको शिक्षा स्तरलाई उकास्नको लागि हो, स्वास्थ्यको बिग्रेको अवस्थालाई सुधार्नको लागि हो, जनकपुरमा पर्यटन प्रबन्धनको विकास गर्नको लागि मेरो उम्मेदवारी हो। म जितेपछि जनकपुर धामले निश्चय पनि एउटा बदलाव पाउनेछ र त्यो बदलाव यस्तो हुनेछ कि त्यो जनकपुर धाम अहिले पनि युवामय भइसकेको छ। मेरो चुनाव चिन्ह साइकल छापमा जनकपुरका मतदाताले यदि हाम्रो टिमलाई भोट हाली जिताइदिएको खण्डमा जनकपुरको मुहार फेरिनेछ। म शिवशंकर शाह हिरा, नेकपा एमालेको जनकपुर उपमहानगरपालिकाको मेयर पदको प्रत्याशी। जनकपुर उपमहानगरपालिका एउटै एजेन्डा के हो, भ्रष्टाचार रहित बनाउनु। जनकपुर उपमहानगरपालिका कार्यालयभित्र रहेको जति पनि चाहे सरकारी कार्यालय होस् चाहे गैर सरकारी कार्यालय होस् त्यसलाई शून्य भ्रष्टाचारितामा ल्याइदिनु। शून्य भ्रष्टाचारितामा उपमहानगरपालिका र यहाँका कार्यालय गाउने जनकपुरको सर्वाङ्गीण विकास आफसे आफ हुन जान्छ। त्यसलाई कसैले रोक्नु सक्दैन। विकासको सबभन्दा ठुलो बाधा चाहिँ भ्रष्टाचारिता हो। त्यो चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे पूर्वाधारको क्षेत्र होस्, चाहे रोजगार सूचनाको क्षेत्र होस्। जनकपुर उद्योग वाणिज्य संघको अध्यक्ष म हुँदाखेरि यो विषयहरूमा चाहिँ महिलाको सशक्तिकरणदेखि लिएर स्वरोजगारदेखि लिएर तपाईँले भौतिक पूर्वाधारदेखि लिएर यहाँ भइरहेको आयुधिको परियोजनाको भ्रष्टाचारहरूलाई लिएर मैले थुप्रै काम गरेको छु। त्यसकारणले यहाँका मतदाताहरूले पनि मलाई पत्याइरहेको छन्। उहाँहरू हुनुहुन्थ्यो जनकपुर उपमहानगरपालिकाका मेयर पदका प्रतिस्पर्धी उम्मेद्वार। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं
कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले चुनावी प्रचारका क्रममा सगुन भन्दै विष खुवाउने घटना भइरहेकोले सचेत रहन प्रहरीको आग्रह, केही सञ्चार माध्यम र पत्रकारले आचार संहिता विपरीतका कार्य गरेको भन्दै आयोगको ध्यानाकर्षण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले जेठ 3 गते बजेट अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले जेठ 3 गते मंगलबार दिउँसो 4 बजे बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। पूर्व बजेट छलफल भने 4 गतेदेखि शुरू हुनेछ। जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले 2वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 जारी गर्नुभएको हो। जलवायुविदले पालिका चुनावका दिन वैशाख 30 गते देशभर वर्षा हुने सम्भावना रहेको भन्दै पूर्व तयारी गर्न आग्रह गरेका छन्। बंगालको खाड़ीमा उत्पन्न न्यूनचापीय अवस्था आजदेखि सामुद्रिक आँधीको रूपमा विकसित हुँदै गएको र यसको प्रभाव नेपालमा पनि पर्ने भएकोले पूर्व तयारी गर्न विज्ञले सुझाव दिएका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिइएको आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढ़ी देखिने र नेपालमा वैशाख 28 गतेदेखि प्रभाव देखिन थाल्ने बताउनुभयो। वैशाख 30 गते शुक्रबारको दिन विशेष गरेर पूर्वी नेपालमा धेरै वर्षा हुने उहाँले बताउनुभयो। जलवायुविद डाक्टर उप्रेतीले चुनावको दिनमा पानी पर्ने सम्भावनालाई ध्यान दिएर मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाले पनि पालिका चुनावको सम्बन्धमा विशेष बुलेटिन निकालेर वैशाख 30 गते देशभर बदली रहेर केही ठाउँमा पानी पर्न सक्ने सम्भावना रहेको जानकारी दिएको छ। पालिका चुनावको दिन वैशाख 30 गते खोप सेवा बन्द हुने भएको छ। मतदानको दिन मतदान केन्द्रहरूमा स्वास्थ्यकर्मी समेत परिचालन हुने र स्थानीय स्वास्थ्यकर्मीहरूले पनि मताधिकार प्रयोग गर्नुपर्ने भएकाले कोरोना विरूद्धको खोपसँगै अरू नियमित खोप सेवा बन्द हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले सबै मतदान केन्द्र नजिक खोप केन्द्र पनि राखेर कोरोना विरूद्धको खोप लगाउने बताएको थियो। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर वैशाख 30 गते खोप कार्यक्रम नहुने भन्दै कोरोना विरूद्धको खोप लगाउन बाँकीहरूले त्यसअघि नै खोप लगाउन आग्रह गरेको छ। यस्तै वैशाख 30 गतेपछि खोप कार्यक्रम नियमित हुने पनि विज्ञप्तिमा उल्लेख छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4010 जनाको नमूना परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 21 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 201 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा थप 22106 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्।
मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा शुरू हुनुभन्दा अघि नै मेलम्चीको पानी काठमाडौँ पठाउन रोक्ने भएको छ। अस्थायी संरचनाबाट पानी काठमाडौँ ल्याएर गएको 11 गते हप्तादेखि वितरण थालिएको भए पनि वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भनेर पानी रोक्न लागेको समितिले जनाएको छ। अहिले मेलम्चीबाट ल्याएको दैनिक 17 करोड़ लिटर पानी काठमाडौँ उपत्यकामा वितरण भइरहेको छ। गएको वर्ष असारको पहिलो दिन नै बाढ़ी र पहिरोले आयोजनामा क्षति पुगेकाले यो वर्ष सतर्क हुनुपर्ने अवस्था रहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। वर्षाको अवधिभर मेलम्चीको पानी रोकिँदा सुन्दरी जलमा बागमतीको पानी नै प्रशोधन गरेर ल्याउने विषयमा पनि छलफल भइरहेको समितिले जनाएको छ। गएको वर्ष काठमाडौँमा 3 महिना पानी वितरण गरेर असार 1 गते सुरुङ बन्द गरिएको थियो। पानी बन्द गरेकै दिन आएको बाढ़ीले यहाँका हेडवर्क लगायतका विभिन्न संरचनामा क्षति पुगेपछि सफाई तथा मर्मत गरेर यो वर्ष फेरि पानी ल्याइएको हो। आयोजना स्थलभन्दा माथिल्लो भागमा बाढ़ीले गरेको क्षतिको सुधार भइसकेको छैन। दात्री निकाय एसियाली विकास बैंकले क्षतिको अध्ययन गरिरहेको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 984737 79890 98010 79890। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बीमा र रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दाङमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा मोटरसाइकल दुर्घटना हुँदा चालक लमही नगरपालिका वडा नम्बर 9 का सुनिल चौधरीको ज्यान गएको हो। जिल्ला प्रशासन कार्यालय रामेछापले वैशाख 27 गते राति 12 बजेदेखि पालिका चुनावको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको लागि जाँड रक्सी बिक्री वितरणमा रोक लगाएको छ। जाँड रक्सीको प्रयोगले स्वच्छ, निष्पक्ष र भएर वातावरणमा चुनाव सम्पन्न गर्ने कुरामा समस्या आउन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय रामेछापले जाँड रक्सी बिक्री वितरणमा रोक लगाएको हो। यस्तै काठमाडौँ, सिराहा, सप्तरी लगायतका जिल्लाले पनि 27 गते रातिदेखि जाँड रक्सी बिक्री वितरणमा रोक लगाएका छन्। संखुवा सभाको मकालु गाउँपालिका 3 समाटारमा सुक्खा पहिरोका कारण उत्तरी क्षेत्र भोटखोला सड़क खण्ड 1 हप्तादेखि बन्द भएको छ। उत्तर दक्षिण सड़क खण्ड अन्तर्गतको किमानथाका खादबारी सड़कमा सुक्खा पहिरोका कारण सड़क बन्द हुँदा चुनावका लागि जाने कर्मचारी र यात्रु अलपत्र परेका छन्। सुक्खा पहिरो झर्ने क्रम नरोकिएका कारण इस्काबेटर पुर्याइए पनि सड़क खण्ड खुलाउन समस्या भएको छ। हप्ताको पहिलो दिन शेयर बजार आज दोहोरो अंकले बढेको छ। बजार खुलेको
केही बेरसम्म निरन्तर ओह्रालो लागेको नेप्से 12:30 बजेपछि भने बढ्न सुरु गरेको थियो। बन्द हुने बेलामा नेप्से 17.95 अङ्कले बढेर 2256.57 बिन्दुमा पुगेको छ। 233वटा कम्पनीका 33,41,000 किता शेयर 1,32,64,00,00,000 रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। चुनावको दिन पानी पर्न सक्छ भनेर मौसमविदले भनेको खबरबारे ईश्वरी चापागाई भन्नुहुन्छ, हिजो आज दिनहुँ जस्तै पानी पर्ने गरेको छ। विशेष गरी चुनावको दिन मतपत्रको सुरक्षा र मतदान स्थलमा मत दिन आउने नागरिक नभिजुन् भनेर पालको व्यवस्थासम्म चाहिँ हुनुपर्छ। यही खबरमा फेसबुकमा दीपक डिमडुङ निरन्तर नाम राखेका साथीको प्रतिक्रिया छ, मतदान स्थलको पूरै भाग र मतदाता लाइन बस्ने सबै ठाउँमा ओतको व्यवस्था गरिनुपर्छ। सबैभन्दा महत्वपूर्ण कुरा भनेको मतपत्रको व्यवस्थापन हो, त्यसबारे अहिले नै सम्बन्धित निकाय सजग बन्न आवश्यक छ। मीना चौधरी चिन्तित हुँदै लेख्नुहुन्छ, चुनावको दिन सार्वजनिक गाडी पनि चल्दैन, मतदान केन्द्रसम्म कसरी जाने होला? जसोतसो गए पनि मतदान स्थलमा पाल लगायतका ओत लाग्ने व्यवस्था छैन भने पानीमा रुझेर मत दिन गाह्रो हुने भयो। त्यसमाथि अशक्त, अपाङ्गता भएका तथा गर्भवतीहरूलाई झन समस्या हुन्छ। अनि चुनावमा खटिने सुरक्षाकर्मी र म्यादी प्रहरीको ज्यान गएमा परिवारलाई 20 लाख रुपियाँ दिने बारेको खबरमा सुनिता मगर सचेत हुन आग्रह गर्दै लेख्नुहुन्छ, सकेसम्म कोही कसैबाट पनि अनैतिक र सुरक्षाको हिसाबले गलत काम नहोस्। पैसा मानिसको शरीरभन्दा ठूलो होइन। ज्यान गुमाउनेको परिवारले पीडामा जीवन व्यतीत गर्नुपर्ने हुन्छ। त्यसैले सुरक्षा संवेदनशीलतामा ख्याल गरौं। चुनाव शान्तिपूर्ण तरिकाले सम्पन्न होस्। शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। हङकङको नयाँ नेतामा पूर्व सुरक्षा प्रमुख जोन ली चयन हुनु भएको छ। आफू मात्र एकल उम्मेद्वार रहेको एउटा बन्द चुनावी प्रक्रिया मार्फत ली हङकङ नयाँ नेतामा चुनिनु भएको बीबीसीले जनाएको छ। लीको नियुक्तिलाई हङकङमा आफ्नो पकड मजबुत गर्ने चिनिया कदमका रूपमा हेरिएको छ। चीनका प्रखर समर्थक ली खासै लोकप्रिय नभएका बीबीसीले जनाएको छ। तर नागरिकसँग प्रत्यक्ष मताधिकार नरहेको हङकङमा त्यसको विशेष अर्थ हुँदैन। हङकङको नेता चयन गर्ने जिम्मेवारी एउटा 1500 सदस्यीय समितिमा छ, जसमा सबैजसो चीनका समर्थकहरू छन्। लीले सन् 2017 देखि हङकङको प्रमुख कार्यकारी रहेकी क्यारी लामलाई विस्थापित गर्नुहुनेछ। लीले यसअघि सन् 2019 को लोकतन्त्र समर्थकहरूको प्रदर्शन नियन्त्रणको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँले सन् 2020 मा एउटा विवादास्पद राष्ट्रिय सुरक्षा कानून लागू गर्न समर्थन गर्नुभएको छ, जसले हङकङको स्वायत्ततालाई घटाएको छ। चीनका नीतिहरूप्रति बलियो समर्थनका कारण लीको नेतृत्वले अर्ध स्वायत्त क्षेत्र हङकङमा अझ कठोर चिनिया नियन्त्रण शुरू गर्न सक्ने डर उत्पन्न भएको बीबीसीले जनाएको छ। रुसी फौजले एउटा विद्यालयमा गरेको आक्रमणमा 60 जनाको ज्यान गएको युक्रेनी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनको लुहान्स्कको ग्रामीण क्षेत्रमा रहेको एउटा विद्यालयमा गराएको विस्फोटमा 60 जना बालबालिका मारिएका युक्रेनको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्यालयमा रहेका 90 जना मध्ये 30 जनालाई घाइते अवस्थामा उद्धार गरिएको रुसले जनाएको छ। रुसी विमानले विद्यालय भवनमा बम खसालेर विस्फोट गराएका युक्रेनको आरोप रहेको छ। यसैबीच रुसले युक्रेनको मरियुपोलको स्टील उद्योगबाट सबै वृद्ध, महिला र बालबालिकालाई बाहिर निकालेको दावी गरेको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले स्टील उद्योगबाट झण्डै 300 जना गैर सैनिकलाई उद्धार गरेको र अझै उद्धार आवश्यक रहेको बताउनु भएको छ। रुसले भने सबै महिला, बालबालिका र वृद्धलाई बाहिर निकालिसकिएको दावी गरेको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाड़ी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन गरेको छ। एन्फाको मुख्यालय सातोबाटोमा बसेको कार्य समितिको आकस्मिक बैठकले फुटबलका मुख्य प्रशिक्षक र खेलाड़ीको विवादको सत्य तथ्य पहिचान गर्न आर्मीका पूर्व उपरथी तथा पूर्व खेलाड़ी भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। कमिटिमा पूर्व खेलाड़ी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघका उपाध्यक्ष दीपक थापा हुनुहुन्छ। कमिटिलाई एन्फाले 1 हप्तामा विवादको सत्य तथ्य सहित छानबिन गरेर एन्फालाई प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। एएफसी एशियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय खेलाड़ीले मुख्य प्रशिक्षक अलमुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गएको वैशाख 13 गते
10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको आजको पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले सनराइजर्स हैदराबादलाई 67 रनले हराएको छ। मुम्बईमा बेंगलोरले दिएको 193 रनको लक्ष्य पछ्याएको हैदराबादले 125 रन बनाउँदा सबै विकेट गुमायो। हैदराबादका लागि राहुल त्रिपाठीले सर्वाधिक 58 रन बनाए। बलिङतर्फ बेंगलोरका वानेन्दु हसरङ्गा दी सिल्भाले 5 तथा जोस हजलवुडले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बेंगलोरका लागि कप्तान फाफ डु प्लेसिसले नट आउट 73 रन बनाए। यस्तै रजत पाटीदरले 48 र ग्लेन म्याक्सवेलले 33 रन बनाए। दिनेश कार्तिकले 8 बलमा नट आउट 30 रन बनाए। विराट कोहलीले खाता खोल्न सकेनन्। आजको जितसँगै बेंगलोर 12 खेलमा 14 अङ्कका साथ चौथो स्थानमा छ। हैदराबाद 11 खेलमा 10 अङ्क जोडेर 6औं स्थानमा छ। आजको दोस्रो खेलमा अहिले चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। मुम्बईमा दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको चेन्नईले राम्रो प्रदर्शन गरेको छ। चेन्नईले ताजा अवस्थामा 8 ओभर 4 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 83 रन बनाएको छ। उसका ऋतुराज गायकवाड 29 र देवन कनवे 50 रन बनाएर खेलिरहेका छन्। चेन्नई 10 खेलमा 6 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। 10 खेलमा 10 अङ्कसहित दिल्ली 5औं स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। चुनावमा खटिएका सुरक्षाकर्मीको ज्यान गएमा आश्रित परिवारले 20 लाख रुपैयाँ आर्थिक सहायता पाउने। प्रचारका क्रममा सगुन भन्दै विष खुवाउने घटना भइरहेकाले सचेत रहन प्रहरीको आग्रह। बंगालको खाडीमा उत्पन्न आसानी आँधीका कारण चुनावको दिन धेरै ठाउँमा पानी पर्ने सम्भावना। मतदान र चुनावी गतिविधिमा पर्न सक्ने असरबाट जोगिन सरकारलाई मौसमविदको सुझाव। वर्षा सुरु हुनु अघि नै मेलम्चीको पानी वितरण रोकिने। बर्खाभर बागमतीको पानी प्रशोधन गरेर वितरण गर्ने विषयमा छलफल चल्दै। हङकङको नयाँ नेतामा पूर्व सुरक्षा प्रमुख जोन ली चयन। चीनका कट्टर समर्थक लीको नेतृत्वको हङकङमा चिनिया नियन्त्रण अझै कठोर हुने सम्भावना। र खेलाडी र प्रशिक्षक विवादबारे छानबिन गर्न एन्फाद्वारा समिति गठन। आइपीएल क्रिकेटमा बेंगलोरले हैदराबादलाई हरायो। दिल्ली र चेन्नईको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।